नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र यति बेला आदिल आलम अन्सारीबारे निकै नै खुसीको खबर आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा निर्णय गर्ने भएको छ। आदिल आलम अन्सारी अब डोमेस्टिक लिगबाट नेपाली क्रिकेट टिममा फर्कने निश्चित भएको छ। यसबारेमा सम्पूर्ण जानकारी रहनेछ। कहिले उनी फर्किँदैछन्, कहिले उनी डोमेस्टिक लिग खेल्छन् र कहिले नेपाल क्रिकेट सङ्घ क्यानले उनको निलम्बन फुकुवा गर्छ, यस विषयमा चाहिँ चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। क्रिकेटर आदिल आलमको निलम्बन फुकुवा बारेमा नेपाल क्रिकेट सङ्घ क्यानको आगामी बोर्ड बैठकले निर्णय गर्ने भएको छ। यो समयको एकदमै खुसीको खबर रहेको छ। आदिल आलम अन्सारीका फ्यान्सहरूले नेपाली क्रिकेट टिममा आदिल आलम अन्सारीलाई फर्काउनु पर्ने भन्दै यति बेला आवाज उठाउन थालिसकेपछि अहिले क्रिकेटर आदिल आलमको निलम्बन फुकुवा बारेमा नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ आगामी बोर्ड बैठकले निर्णय गर्ने जानकारी गराएको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार आदिलको निलम्बनका बारेमा अब बस्ने बोर्ड बैठकले निर्णय गर्ने उनले बताएका छन्। क्यानको असार 21 बसेको बोर्ड बैठकको निर्णय नम्बर 13 म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बन राष्ट्रिय खेलाडी आदिलको निलम्बन फुकुवा प्रक्रिया सम्बन्धमा सङ्घको अनुशासन समितिलाई एक हप्ताभित्र आवश्यक निर्णयका रूपमा सिफारिस गर्न जिम्मेवारी दिएको थियो। क्यानको अनुशासन समितिले आफ्नो निर्णय तयार गरिसकेको छ। केही दिनमा नै बस्ने क्यानको बोर्ड बैठकले यसबारेमा थप निर्णय लिनेछ। प्रवक्ता लामाले भनेका छन्, एउटा खेलाडीलाई लागेको प्रतिबन्ध फुकुवा गर्ने अधिकार कुनै पनि समितिमा हुन्न, त्यो बोर्डको अधिकार भएको छ। त्यसकारण बोर्डले यसबारेमा चाँडै नै निर्णय दिनेछ उनले भनेका छन्। सन् 2022 भएको पहिलो संस्करणको नेपाल T20 लिगका क्रममा म्याच फिक्सिङमा संलग्न देखिएपछि आलममाथि क्यानले प्रतिबन्ध लगाएको थियो र अदालतले उनलाई सफाई दिएपछि क्यान प्रतिबन्धको विषयमा पुनर्विचार गर्ने प्रक्रियामा अगाडि बढेको छ। र दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानको अनुशासन समितिले आफ्नो निर्णय तयार गरिसकेको छुम्बी लामाले बताएका छन्। केही दिनमा नै बस्ने क्यानको बोर्ड बैठकले यसबारेमा थप निर्णय लिने बताइएको छ। प्रवक्ता छुम्बी लामाका अनुसार एउटा खेलाडीलाई लागेको प्रतिबन्ध फुकुवा गर्ने अधिकार कुनै पनि समितिमा हुन्न, त्यो बोर्डको जिम्मेवारी कुरा हो र बोर्डको अधिकारको कुरा हो। त्यसकारणले गर्दा बोर्डले यसबारेमा चाँडै नै डिसिजन लिने उनले बताएका छन्। र आदिल आलम अन्सारीको बारेमा हामीले पटक पटक आवाज पनि उठाइरहेका छौँ। मैले पनि कम्युनिटी पोस्टमा धेरै सपोर्ट उनलाई गरिरहेको छु र समर्थकहरूले यसमा नकारात्मक प्रतिक्रिया पनि दिनुभएको छ भने धेरैजसोले सकारात्मक प्रतिक्रिया पनि दिनुभएको छ। हामीलाई थाहा छ उनी डाइरेक्टली अब नेपाली टिममा आउँदैनन्। उनी डोमेस्टिक लिगहरू खेलेर डोमेस्टिक लिगमा राम्रो गरे भने मात्रै नेपाली सिनियर टिममा फर्किनेछन्। सबैभन्दा पहिला चाहिँ उनलाई डोमेस्टिक लिगमा फर्किनको लागि, नेपालको सिनियर टिममा फर्किनको लागि निलम्बन फुकुवा गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट सङ्घ क्यानले। यस कारणले गर्दाखेरि पनि निलम्बन फुकुवा सबैभन्दा पहिला जरुरी छ। र मैले योभन्दा अगाडि कम्युनिटी पोस्टमा पनि पोस्ट गरेको थिएँ, धेरै समय भइसक्यो, एक हप्तामा निर्णय आउनेछ आदिल आलम अन्सारीको बारेमा, एक हप्ताभित्रमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानको अनुशासन समितिले चाहिँ यसको निर्णय गर्नेछ भनेर नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले भनेका थिए। तर अहिलेसम्म पनि कुनै निर्णय आएको थिएन र बारबार दबावको कारणले गर्दा अहिले अन्तत नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले चाहिँ यसबारेमा जवाब दिएका छन्। यही हुन्छ मिडियाको पावर, मिडियाहरूको आवाज र त्यस्तै गरेर नेपाली समर्थकहरूले आवाज उठाएको खण्डमा, धेरै दबाव दिएको खण्डमा चाहिँ त्यसको प्रत्युत्तरमा हामीले जवाब पाउने गर्छौँ। त्यो नै हाम्रो लागि खुसीको कुरा हुन जान्छ। र आदिल आलम अन्सारीको कमब्याक होस्, निलम्बन फुकुवा हुन सकोस्, अब क्यानको बोर्ड बैठकले चाहिँ यसको डिसिजन गर्नेछ र यो निर्णय सुनाउनेछ। तपाईँ हामी सबैलाई खुसी बनाउनेछ अथवा दुःखी, एकपटक हामीले चाहिँ धैर्य गर्नुपर्ने हुन्छ। क्यानको बोर्ड बैठक कहिले बस्ने भनेर चाहिँ भनिएको छैन, यसको बारेमा चाहिँ उनले बताएका छैनन्। अब आउने बोर्ड बैठकमा चाहिँ यसको बारेमा निर्णय हुने भनेर चाहिँ बताइएको छ। आदिल आलम अन्सारीको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला। डोमेस्टिक लिगबाट राम्रो प्रदर्शन गर्दै उनी टिममा फर्कने भावना उच्च रहेको छ र शुभकामना आदिल आलम अन्सारीलाई। अब यसरी यो ट्याग उनलाई लागिरहेको छ, अब यस्तो खालको ट्याग नलागोस् र आफ्नो राष्ट्रलाई अब गम्भीर भएर सोच्नेछन्। आफू आफ्नो लागि होइन कि आफ्नो देशको लागि जिताउनको लागि खेल्नेछन् भन्ने चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र आदिल आलम अन्सारीलाई कमब्याकको लागि पनि शुभकामना। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।